नमस्कार। मैले आज एउटा कथा पढ्न रहर गरेको छु। यो कथा मेरो झोला कथा संग्रहभित्र छापिएको एउटा कथा हो। झोला कथाको त अब पहिला पनि वाचन भइसकेको छ, यसको त फिल्म पनि बनिसकेको छ, धेरैले यसको फिल्म हेरि पनि सक्नुभएको हुनुपर्छ। यसभित्र जम्मा 12 कथाहरू छन्, तीमध्ये झोला पहिलो कथा हो त्यहाँभित्र छापिएको, र अरू कथाहरूमा चाहिँ झोला बाहेक अरू 11 कथामा ठेकुवा कि आमा, ती दिन कहिले आउलान्, उनीहरूले गीत कहिले गाए, साँगो काट्नु, भोज छाड्नुहोस् ती पुराना कुरा, इस्कुस, विश्वास, एउटा सानो केटो, मह, मास्टर बाबु, बस्की केटी, यति अरू 11 कथा छन्। अब यी कथाहरूमध्ये कति कथाहरू पहिला पनि कतै कतै छापिएका पनि थिए यसमा आउनुभन्दा पहिला, कति नछापिएका पनि यसमा छापिएका हुन्। यो 2060 सालमा प्रकाशित भएको, पहिलोपल्ट प्रकाशित भएको यो पुस्तक, अब अहिले करिब करिब सालले जोड्ने भयो, यो 19 वर्ष उमेरको भइसक्यो। यो यसभित्रबाट आज म एउटा कथा पढ्छु। यो कथाको शीर्षक हो मह। बिहान 10 बजे कर्मचारीहरू कार्यालयको बरन्डामा भेला भए। केही ढिलो आइपुग्नेहरू पनि हतार हतार हाजिर गरेर त्यहीं भेला हुन आइपुगे। बरन्डामा 2 मैला लुगा लगाएका मान्छेहरू एउटा बाल्टीभरि मह लिएर खेलाइरहेका थिए। उनीहरूका पाखुरा र लुगाभरि महको च्याट च्याट लागेको थियो। एउटा 10-12 लिटर जाने बाल्टीमा झन्डै निम्टो निम्टो मह र अर्को बाल्टीमा चाका थियो। मह र चाकामा मरेका र केही जिउँदा मौरीहरू देखिन्थे। हेर्दा बाक्लो र राम्रो रङ भएको मह बाल्टीमा निकै लोभ लाग्दो देखिन्थ्यो। सबै कर्मचारीहरू महको बाल्टीको वरिपरि घेरा लागेर उभिएका थिए। मह व्यापारी मध्येको एउटा खुबै सानसिकान लगाएर महको शुद्धताबारे व्याख्या छाँटिरहेको थियो। एक क्षण पनि नरोकी नदकाई कण्ठ गरेको भाषण जस्तो त्यो बोलिरहेको थियो। त्यसको कुरा सुनेर विश्वास गर्ने र नगर्नेका रूपमा कर्मचारी बिस्तारै विभक्त हुन थालेका थिए। कोही भने तटस्थ भई त्यस समारोहमा उपस्थिति मात्र पनि जनाइरहेका थिए। म व्यापारीले आफ्नो कुरा सकेपछि एकजना कर्मचारी बोल्यो, भन्न त सत्य नै भन्यो जस्तो लाग्यो, तर तिम्रो भन्ने तरिका भने पक्का व्यापारीको जस्तो रहेछ भाइ। व्यापारीले त सत्य बोल्दैन नि त। अर्कोले थप्यो, अहिले एकछिनपछि उसले त्यो म त ऊ त्यही परको नेपाल ब्याङ्कको भवनबाट भर्खरै काडेर ल्याएको पनि भन्न भेट छैन। व्यापारी बोल्यो, ल कस्तो चाँडो थाहा पाइसकेछ हजुरलाई, भर्खरै त्यहीँबाटै त काटेर ल्याएको हो नि। हेर्नुहोस् हजुर, यस ममा कुनै प्रकारको कसुर रहेछ भने हामीलाई जे कारवाही गरे पनि हुन्छ। भगवान् कसम छ हजुर, म एकदम शुद्ध छ मौरीको मह। एकजना अधवैंशी व्यक्ति बोले, तर ममा त खागो पो तैरिरहेको छ त भाइ, यो म कसरी मौरीको हो? होइन हजुर, अब त्यत्रो मौरीको भिडमा एउटा दुईवटा खाएको त त्यसै पनि भइहाल्छ नि। उसको कुरा सुनेर सबै गलल हाँसे। महवाला पनि हाँस्दै बोल्यो, हजुर हाम्रो पेसै मौरीको मह काटेर बेच्ने हो। आफ्नो पेसामाथि हामी गद्दार गर्दैनौँ। एक दिन गद्दारी गरेर भोलिदेखि फेरि के खानौँ? हामीलाई पनि त आफ्नो इमानको गौरव छ हजुर। अरू जस्तो ठग होइन हामी, यहीँका मान्छे, भागेर कहाँ जान सक्छौँ?
तिमीले जे भने पनि यो म मौरीको मात्र चाहिँ पक्कै होइन भाइ, हामी पनि हामीले पनि म देखेका खाएका छौँ। हजुर नपत्याए चाखेर हेर्नुहोस्, ममा एक रत्ति कपट छैन। उसले एउटा मज्जाकै चाकाको टुक्रा ममा चप्प चोपेर हातमा राखिदियो। तिनले हत्केलाबाट चुहाउँदै एकै तालमा कप्पै मुखमा हाले र एक सुरले हत्केला चाटिरहे। तिनले मुखभरि म हालेर कुटुक कुटुक थुक्नेले म चक्वाले निलिसकेर जिब्रोले ओठलाई पनि राम्ररी चाटिसकेपछि भने म त सुत्दैछ जस्तो लाग्यो। खै त झोला झोलझोल चाहिँ यहाँ हाल त अलिकति, फेरि हत्केला थापे। म व्यापारीले बाल्टीमा चोबिरहेको आफ्नो हात निकालेर तिनका हत्केलामाथि उभ्याए। हत्केलाभरि भयो म चाट्न थाले उसै गरी। निकै बेर चाटेर भने खै मलाई त सुत्दे जस्तो लाग्यो, तपाईँहरू पनि टेस्ट गरी हेर्नुहोस्। किनिने भएपछि आत्मविश्वासकै साथ किनेको राम्रो हुन्छ। उनी पछि सरेर जगबाट पानी खनेर हात धुन थाले। ओठ पनि नरम हातले यसो पुछि हेरे। अर्कोले भन्यो, बुझ्नुभयो, म व्यापारीहरूले चिनीको चास्नीमा फटकिरीको चास्नी मिसाएर ठ्याक्कै म जस्तो महकै स्वादको नक्कलीमा बनाउँछन् रे। आफ्नै घरमा पालेका 8-10 मौरी मारेर त्यसमा डुबाएपछि हामी विश्वास गरिहाल्छौँ। त्यस्तो अपराध गर्न सकिँदैन हजुर, त्यसो गर्ने तिनीहरू त पुरा पापी हुन्। तेस्रोले भन्यो, एकपल्ट चेत पाएर हामी कहिले सुध्रिँदैनौँ, बारम्बार ठगिनुपर्छ हामीले, विश्वास लाग्ने गरी भन्छन् पत्याउनै पर्यो। चौथो बोल्यो, तर खाँटी मौरीको मह यस्तो तोरीको तेल जस्तो पहेँलो कहाँ हुन्छ, त्यो त पानी जस्तो सङ्लो पो हुन्छ त। अर्को बोल्यो, मौरीको मह त अमृतै हो नि, तर त्यो कहाँ पाउनु, खागोको महलाई मौरीको भनेर बेच्छन् यिनीहरू। खागोकै भए पनि मह भएको भए त हुन्थ्यो नि, चिनीको घोल बेच्छन् र पो त। अर्कोले त चित्त दुखाउँदै महवाला बोल्यो, हजुर त्यति साह्रो नभन्नुहोस्, यो मह चिनीको रहेछ भने एकै पैसा लिन्न म। एकजनाले तम्सिँदै भन्यो, साँच्चै भन्यो त, साँच्चै पो भन्यो त भाइ, खै खै ल्याऊ त म पनि चाखिहेरौँ, मौरीको मह र खागोको मह त त्यसै छुटिहाल्छ नि। महवाला पनि जोसिँदै बोल्यो, लौ खानुहोस् हजुर, यो शुद्ध नभई म पैसा लिन्न पो त। मह चाख्नेले हत्केलामा नाट्ने गरी मह थाप्यो। त्यो औँलाका चेपचेपबाट तप्प तप्प चुह्यो। हतार हतार खाने हुँदा केही मह चुहेर सर्टमा पनि लाग्यो, चिउडामा पनि। तिनले मह खाएको देखेर एकजनालाई चित्त बुझेन। उनले भने, खै तपाईँहरू के मह चिन्नुहुन्छ, म चिने नचिन्ने भन्ने कुरा त म खाने तरिकाबाटै थाहा हुन्छ। अहिलेसम्म म चाख्नेहरूको म चखाइबाटै थाहा भइसक्यो, म खानै नजानेले के महको शुद्धतामा जाँच्न सक्छ। म त मौरीकै घरमा हुर्किएको भने पनि हुन्छ, हाम्रो घरमा 5-7 घर त जहिले पनि हुन्थ्यो। घरमा म कहिले नटुट्ने, भातसँग पनि मह मुछेर खान्थ्यौँ हामी। म खाने तरिका यस्तो हुन्छ हेर्नुहोस्, खै यहाँ हाल त भाइ, तिनले चौडा हत्केला पसारे। महवालाले पनि जोसका साथ उनको हत्केला पारी मह हालिदियो। नभन्दै तिनले एक थोपो भुइँमै खस्न दिएनन्, नभन्दै तिनले एकै थोपो भुइँमा खस्न दिएनन्, प्यारो गरी आफ्नो हत्केला भरिसम्म नै चाटिरहे। म शुद्ध छ कि छैन भन्ने विषय बिस्तारै गौण बन्दै गयो। पिउन अघिदेखि नै एक छेउमा उभिएर टुलुटुलु हेरिरहेको थियो, त्यो पनि अलिक अघि सरेर भन्यो, खै त्यो चाकाको एक टुक्रा चाहिँ ल्याऊ त भाइ, म विचार गरौँ। महवालाले रिसाएको जस्तो आँखा पारेर हेर्दै एउटा छिपिएको चाका भाँचेर दियो। त्यो चाका मात्रबाट कसरी थाहा हुन्छ, महमा पो चोप न। रिसैले त्यसले पनि महमा चप्प चोपेर दियो। पिउनले अलिक पछि सरेर ठाडो घाँटी लाएर ठुलो मुख आ गरेर त्यसलाई खत्रक्क मुखभित्र खजाल्यो। म चाख्नेहरू कोही हात धुन, कोही मुख पुस्न,
कोही टेलिफोन उठाउन भनी पाले पालो कार्यालय भित्र पस्न थाले। भित्र पसेकाहरू आफ्ना आफ्ना कुर्सीमा बसेर महबारे विमर्श गर्न थाले। एकजनाले भने, म एकदमै शुद्ध चाहिँ होइन, किनभने त्यो निलेपछि घाँटीमा पोल्दै खिर्याउँदै गयो। म त्यस्तै त हुन्छ नि, खाली पेटमा खायो भने त भुँडी पोलेर हुर्कै पार्छ। अझ शुद्ध मागे म चाहिँ हो हुँदो भने मान्छे मात्र पुर्लुक्कै लड्छ। एक एक गर्दै सबैजना भित्र पसिसकेपछि मवाला पनि भित्र पस्यो। भन्यो, हजुरहरूलाई विश्वास लागेन भने हेर्नुहोस्, म जाँचेर देखाउँछु। त्यसले एक ग्लास पानीमा एक चम्ची मह हाल्यो। मह ग्लासको पिँधमा पुगेर टक्यो, पानी सङ्ग्लो थियो। त्यसले भन्यो, यसमा चिनी वा सक्खर मिसाएको भए पानी धमिलो हुने थियो, हेर्नुहोस् यो पानी पहिलाको जस्तै सङ्ग्लो छ। कर्मचारीहरू घोसेमुन्टो लगाएर आफ्नो टेबलको काममा दत्तचित्त देखे। कोही घन्टी बजाएर पिउनलाई बोलाउने, कोही टेलिफोन नम्बर डायल गर्ने, कोही अघिल्लो दिनको चिठी टाइप गर्नतिर लागे। मवालाले धेरै बेरसम्म ग्लासको पानी टेबल टेबलमा घुमाउँदै उनीहरूलाई आकर्षित गर्न खोज्यो, तर कसैले पनि त्यति चासो दिएन। बाहिर बरन्डामा तिनीहरू त्यत्तिकै कति बेरदेखि बसिरहेको देखेर पिउनले एउटा प्लास्टिकको बट्टा थप्दै भन्यो, यसमा आधा केजी मह हाल भाइ, तिम्रो मह शुद्ध रहेछ। मवालाले भन्यो, आधा केजीभन्दा बढी त अघि नै सबैले चाखिसके, मेरो त सामै डुब्ने भयो। आधा केजीको पैसा दिएर पिउन महको बट्टा बोकी भित्र पस्यो। पिउनले मह किनेको देखेर एकजनाले भने, आ तिमीले मह किन्यौ होमनाथ, मलाई पनि आधा किलो तौलन लगाउन। मवाला त गइसक्यो हजुर। बिस्तारै फेरि सबै कर्मचारी आपसमा बोल्न थाले। म किनको भाइ हुने थियो, वास्तवमा म त शुद्धै थियो जस्तो लाग्छ मलाई त। मह किन्ने विचारमै थिएँ, तर सुरेन्द्र सरले गर्दा आँट गरिनँ। एकछिनपछि एकजनाले टोयलेटबाट फर्केर आएपछि गम्भीर भएर भने, एउटा लाजमर्दो कुरा म भनौँ? सबैले जिज्ञासु देखेपछि भने, हाम्रो अफिसमा केटाकेटी त कोही पनि छैन, फेरि आज यहाँ हामी कसैले साना भुरा ल्याएका पनि छैनौँ, छौँ त? सबैले आपसमा मुखामुख गरे, कसैले पनि भुरा नल्याएको कुरामा सहमति जनाए। तिनले भनिरहे, तर टोयलेटमा एउटा अचम्म देखियो। के? सबैले एकैचोटि प्रश्न गरे। म भन्दिनँ, तपाईँ आफै गएर हेर्नुहोस्। तिनी सरासर आफ्नो कुर्सीमा गएर बसे र घोसेमुन्टो लगाएर काम गरे जस्तो गर्न थाले। के रहेछ त भन्दै दुईजना उठेर टोयलेटभित्र पसे। एक क्षणपछि अनुहार बिगार्दै आएर आफ्ना कुर्सीमा बस्दै बोले, वास्तवमा त कसले गरेको होला भन्नुहोस् त? त्यस्तो गर्ने मान्छे त हाम्रो अफिसमा को छ र यार? जम्मा 14 जनामा पनि आज 10 जना मात्र उपस्थित छौँ। अब जसले गरेको भए पनि हामी भित्रैबाट त्यो काम भएको छ, त्यसमा त पनि पर्न सक्छस् नि यार, भनेर ऊ घोप्टो परेर हाँस्न थाल्यो। पहिलो जोडले रिसाएर बोल्यो, यस्तो वाइयात कुरा चाहिँ नगर बुझ्यौ, मलाई मन पर्दैन। त्यस बेलासम्म अरू दुईजना टोयलेट पुगिवरि फर्किसकेका थिए। तिनीहरूको अनुहार पनि बिग्रिएको थियो। एउटाले भन्यो, यो त हदै भयो यार, यस्तो साह्रो चाहिँ गर्न मिल्दैन, यस्तो गर्दा त स्विपरले पनि कसरी काम गर्छ? ल भन्नुहोस् त, काम जसले गरेको भए पनि साह्रै घृणित काम गरेको हो यो। अर्कोले भन्यो, यस्तो काम कसले गर्न सक्छ भन त? केही समयभित्रै प्रायः सबै एक एकपल्ट टोयलेट पसेर निस्किसकेका थिए र सबैको अनुहारमा गम्भीरता थियो। कसले त्यसो गर्न सकेको होला? जसले भए पनि पानी थाप्ने बाल्टीमै चाहिँ दिशा गर्न नहुने नै हो। कमरमा दिशा गर्न अप्ठ्यारो लाग्नेलाई बाल्टीमा दिशा गर्दा पनि त उस्तै हो नि। फेरि बाल्टीमै दिशा गरेपछि पानी चाहिँ त्यसले केमा थाप्यो होला? कस्तो नर्के रहेछ त्यो, सबभन्दा पछि टोयलेटबाट निस्कनेले मुखै पर्यो। प्रत्येकले एकले अर्कालाई हेर्न थाले। सबभन्दा पछिल्लोपल्ट टोयलेटमा को पसेको थियो? एउटाले सोध्यो। अर्को जोगिँदै बोल्यो, सबभन्दा पछि त मै पसेको थिएँ नि, मैले नै त पहिला त्यो देखेको पनि हुँ। सबभन्दा पछि पसेको भन्दैमा के मैले नै गरेको भन्न खोज्नुभएको हो कि के हो तपाईँले? के न्यू खोज्ने कुरा किन गर्नुहुन्छ कृष्णजी?
तपाईँहरूले नै त्यसो गर्नुभयो भने कसले भनेको छ? तपाईँले पहिलोपल्ट देखेको कुरा सार्वजनिक हुने बित्तिकै त्यो काम तपाईँबाट भएको होइन भने त स्वतः सिद्ध सधैँ छ नि। बरु तपाईँभन्दा पहिला को पो गएको थियो होला? तेस्रो थप्यो, यस्तो त्यो पछि को, त्यो पछि को भनेर खोजी गरेर साध्य हुन्छ? जसले गरेको भए पनि हामी भित्रैबाट भएको कुरा हो त्यो। अब यसलाई छलफलमा ल्याएर निकासा खोज्नुभन्दा कुरै नगरौँ। भोलि स्विपर आउँछ, सफा गर्छ, भइगयो नि। छि, तपाईँ पनि के भएको? भोलि स्विपरले बाल्टीमा गुद तैरिरहेको देख्यो भने के भन्छ? हाम्रो इज्जत कहाँ पुग्छ? बाल्टी गरी बाल्टीभरि गु भरेर हामी जानुहुन्छ? के गर्ने त अब? तपाईँ नै भन्नुहोस् न। जसले गरेको भए पनि त्यो बाल्टीको गु कमटमा हालेर बगाइदिनु राम्रो हुन्छ। अर्कोले तपाईँ त्यो काम चाहिँ तपाईँ नै गर्नुहोस् दिपकजी, अरूले गर्दैन यस्तो उद्धार कार्य। एकपल्ट सबै गललल हाँसे। एकाएक अफिसको वातावरण बोझिलो भयो। सबै एकले अर्कालाई अनौठो पाराले हेर्न थाले। दुई तिनजनाले अलिक मसिनो पाराले कुनै गफ गरेर कसैलाई हेऱ्यो भने त्यो देखिने मान्छेको शरीर झुरुङ्ग भएर आउन थाल्यो। मनमनमा सोच्न थाले, सबै पालै पालो। कोही कसलाई शङ्का गर्न थाले। एकजनाले निकै बेरपछि भन्यो, होइन त्यो बाल्टीमा देखेको कुरा गुनै त हो। सबैजना हाँसे एकपल्ट गएर। कतिजना हाँस्दा पनि स्वाभाविक हुन सकेनन्। नमिल्दो अनुहारमा हाँसे कोही। एकजना हाँस्दै बोल्यो, अब त्यो गु नै हो कि होइन भनेर जान्न भने कसैले सुँग्न मात्र एक उपाय शेष छ। उसको कुरालाई अलिक घटिया स्तरको ठाने सबैले। केही प्रतिक्रिया दिएनन्। यसैबीच एकजना फेरि उठेर टोयलेट पसेर निकै बेरपछि फर्केर आयो। जे भन्नुहोस् तपाईँहरू, त्यो गु चाहिँ गु नै हो। कस्तो खोचेरहेछ यो मरो। जीवनमा कहिले नयाँ सभ्यता सिक्न नसक्ने त्यस्तालाई त युरोपतिर लगेर छाडिदिनुपर्ने अनि थाहा पाउँदै थियो। के को जङ्गलमा चुच्चे ढुङ्गामाथि टुक्रुक बसेर बेलुका खाएको कोदाको ढिँडो अघ्राउने जातलाई कमट के फापोस्? होइन, कमटमा हग्न अप्ठ्यारो लाग्नेले बरु त्यसै भुइँमै गरेको भए पनि त हुन्थ्यो। तर त्यो बाल्टीमा हग्दा पनि त त्यसलाई सजिलो त भएन होला नि। तर जे होस्, त्यो मान्छे ट्यालेन्ट चाहिँ ट्यालेन्ट नै हो। तर जे होस्, त्यो मान्छे ट्यालेन्ट चाहिँ ट्यालेन्ट नै हो, किनभने उसले एउटा नयाँ तरिका पनि सिकाएर गयो। कसले कसको, कहिले कसको अनुहार अँध्यारो भएको चाउरी परेको देखिँदै गयो पालै पालो। कहिले कसको अनुहार अँध्यारो भएको चाउरी परेको देखिँदै गयो पालै पालो। निकै बेरपछि ब्याङ्कमा पैसा जम्मा गर्न गएका पिउन घाममा तातेर पसिनै पसिना भएर आइपुग्यो। साइकलमा गएको रहेछ, स्याहाँस्याँ गरिरह्यो धेरै बेर। उसपट्टि त कसैले सोचेकै रहेनछन्। उसलाई देख्न साथ सबैले एकपल्ट उसैलाई शङ्काको नजरले हेरे। पिउनले केही वास्ता पनि गरेन, थाहा पनि पाएन। एउटाले धेरै बेरसम्म मनमा कुरा राख्न सकेन, भनिहाल्यो, शिवनारायण, टोयलेटको बाल्टीमा आज कसले दिशा गरेछ? आज चौथी पनि त होइन। पिउन एकछिन ट्वाल परिरह्यो। सबै आआफ्नै काममा लागे। एकछिनपछि पिउनले छेउमा आएर भन्यो, सर, तँ कहाँ गयो र? तँ त मौरीको म निचोरीको चाका पो हो त। अघि मैले त्यो चाका मबाट निचोरेर हात धुँदा त्यसैमा छुटेछ। तँ मैले नै त्यहाँ छाडेको। सबैजना टल्ल परेर पिउनलाई हेरिरहेका थिए। मवाला सट्ट भित्र पसेर भन्यो, सरहरूले म शुद्ध छैन भनेर शङ्का गर्नुभयो। मैले सबै बेचिसकेर आएँ। आजको मले राम्रो भाउ पाएँ।